Sangye chedan soge chonam la chancho pardo dani kyaso je dagi jinso ngebe sanam ge andola penjira sangye ruboro jo sangye chedan soge chonam la chancho pardo dani kyaso je dagi jinso ngebe sanam ge dola penjira sangye ruboro jo sangye chedan soge chonam la chancho bardo dane kyaso che andagi jinso angi be sonamgi dola benjira sangi ruboro shu simchen tamje dewa dan devi gyut denparai gyuro anje dungal dan dungalangi gyutan thawarai gyuro anje dungala mebe dewa dan mindawarai gyuro anje Yeri chadan dan dawe tanyam la nemba kiro je panden zawe lama rimbo che dagi churo peme den shun kadin chembe ngone je sonde kuson togi ngondu sandu sora saji beche yushen mendo tamari rava lingshi ngide gyamba di sangye shindo minde ambluwa yi Rupuna Nanda Shindu Choparasho Guru Buddha Buddhi Sato Sabari Vara Ratna Mandala Puja Mega Saman Sparana Samaye Hon Simjaya Namge Sambada Loye Chetan Chita Vara Chechon Thoman Tepayi Cheke Korolo Korondu So सम्पूर्ण प्राणीहरूको हितार्थ कल्याण था सम्मा सम्बुद्धि ज्ञान प्राप्त गर्ने मनका सहयोगको साथमा सद्धम्म देशना सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। महायान सूत्र अलङ्कारको धम्म देशनामा आज हामी यसमा जम्मा 21 अध्यायहरू छन्। त्यसमध्ये 21 अध्याय भनौँ कि परिच्छेद भनौँ कि हामी 20औं परिच्छेद अध्यायको अन्तिम अवस्थामा आएका छौँ र यो 20औं परिच्छेदले चाहिँ के बताइरहेको छ भन्दाखेरि बोधिसत्वहरूको चाहिँ सद्गुणहरू के प्राप्त हुन्छ भन्ने कुराहरू बताउँदै आएको छ र अहिले हामी बोधिसत्व भन्ने यो नाम के हो हैन यसको भाव अर्थ त हामीले धेरैपल्ट बताइसक्यौं। सम्मा सम्बोधिमा चित्त उत्पाद गरेकोले बोधिसत्व त्यस्ता व्यक्तिले बोधिसत्व भनिन्छ हैन। सम्मा सम्बोधिमा समस्त प्राणीको हितार्थ कल्याणार्थ बोधिचित्त उत्पाद गरेकोले नै उहाँलाई के भनिन्छ त बोधिसत्व भनिन्छ। एक किसिमले भावी बुद्ध पनि उहाँहरु हो, भोलि गएर समाज सम्बुद्धत्व प्राप्त गर्ने पनि उहाँहरु हो। तसर्थ यस महायान सूत्र अलङ्कारले बोधिसत्वलाई बढी प्रेरणा दिएर बोधिसत्वको मार्गलाई बढी महत्त्व दिएर बताएको छ। किनकि समाज सम्बुद्धत्वमा पुग्नको लागि अरु विकल्प छैन। बोधिचित्तको अभ्यास बिना त्यहाँ पुग्नु भन्ने कुरा चाहिँ सम्भवै छैन। त्यसैले बोधिचित्त उत्पाद गर्नु छ। जुन दिनदेखि तपाईले बोधिचित्त उत्पाद गर्नुभयो त्यो दिनदेखि तपाई बोधिसत्व हुनुभयो र भगवानको सम्यक मार्गमा लागिसक्नु भएको हुनेछ। र त्यस्ता बोधिसत्वहरूलाई हामीले विभिन्न ग्रन्थहरूमा हेर्दाखेरि दुई किसिमले नामाकरण गरेको देखिन्छ। एउटा चाहिँ जुन दिन तपाईमा हैन एउटा व्यावहारिक बोधिचित्त उत्पाद भयो, तपाई साधारण व्यक्ति भए तापनि एउटा सामान्य राग रिस मोहले चाहिँ ग्रसित भएको व्यक्ति भए तापनि जब बोधिचित्त उत्पाद हुन्छ, व्यावहारिक बोधिचित्त हैन त्यो विधिपूर्वक विधि पुर्याएर व्यावहारिक बोधिचित्त उत्पाद गर्नुभयो, त्यो दिन त्यो क्षणदेखि तपाईलाई बोधिसत्व नै भनिन्छ।
अर्को एउटा बोधिसत्व नामकरण गरिन्छ कि जुन दिन तपाईँले सच्चाइको दर्शन पाउनुभयो, सच्चाइको दर्शन मात्रै होइन कि सच्चाइको प्रत्यक्ष दर्शन पाउनुभयो, अर्थात् दर्शन मार्गमा पुग्नुभयो, त्यस बेला पनि तपाईँलाई फेरि बोधिसत्वको नामकरण गरिन्छ। त्यसकारण पहिलो बोधिसत्व चाहिँ व्यावहारिक हिसाबले व्यावहारिक बोधिचित्त लिएको हिसाबले बोधिसत्व भनिन्छ भने पछिल्लो चाहिँ सम्यक दृष्टिको हिसाबले बोधिसत्व भनिन्छ। जुन पछिल्लो बोधिसत्व चाहिँ माध्यमिक अवतारमा उल्लेख गरिएको छ भने पहिलो बोधिसत्वको बारेमा चाहिँ बोधिचर्य अवतारमा उल्लेख गरिएको छ। त्यसकारण बोधिसत्व पनि एउटा व्यावहारिक बोधिचित्त उत्पाद गरेर बोधिसत्वको नामकरण गरिन्छ। र भने अर्को बोधिसत्व चाहिँ सम्यक दृष्टिले सच्चाइको प्रत्यक्ष दर्शन पाएपछि मात्रै अनि बोधिसत्व भनेर बताइन्छ। र यो बोधिसत्व अब सत्व भन्ने त अब एउटा प्राणीहरूलाई पनि सत्व भनिन्छ के अरे, तर भोटका अनुवादकहरूले यस ग्रन्थको अनुवाद गर्दाखेरि सत्वलाई सत्व मात्रै नभनेर उहाँहरूले चाहिँ पराक्रमी हैन, पराक्रमी व्यक्ति झङचुप सेम्पा बोधि पराक्रमी व्यक्ति भनी जस्तो ढङ्गले चाहिँ अनुवाद गरेको देखिन्छ। किनकि बोधिसत्व प्राप्त गर्ने व्यक्ति त पराक्रमी नै हुन्छ, साहसिलो हुनुपर्छ, आँटिलो हुनुपर्छ, जाँगरिलो हुनुपर्छ, दिमाग भएको हुनुपर्छ हैन। लडतर्नु व्यक्तिले एउटा कातर दिमाग भएको व्यक्तिले सम्यक बुद्धत्व प्राप्त गर्न सक्दैन, खोज्दैन। किनकि ऊ त सजिलो बाटो मात्रै खोज्छ नि, सजिलो बाटो मात्रै चाहन्छ नि। सजिलो बाटोमा गएर थोरै फल पाएपछि पुगिहाल्यो, यो सम्यक बुद्धत्व किन प्राप्त गरिरहनु भन्ने एउटा कातरको हिसाबले हेरिन्छ त्यस्ता व्यक्तिहरूलाई। तर यहाँ त हैन, सम्मासम बुद्धत्व प्राप्त गर्ने त्यो पनि आफ्नो लागि होइन, मात्र अरू प्राणीको हितको लागि, मात्र अरूको हितको लागि। आफ्नो लागि त ऊ केही पनि चाहँदैन, आफ्नो लागि त ऊ केही पनि चाहँदैन। बोधिसत्वले जति पनि अभ्यास साधना गर्छ र भोलि गएर त्यो फल प्राप्त गर्छ मात्र अरूको हितको लागि मात्रै हो। ऊ जान्दछ कि आफ्नो लागि भन्ने नै समस्याको जड हो भन्ने कुरा उसले जान्दछ। त्यसैले आफ्नो लागि भन्ने कुरा उसले टोटली त्यागिदिएको हुन्छ। उसले सास फेर्ने मात्र अरूको हितको लागि नै सास फेरिरहेको हुन्छ। उठ्दा बस्दा खाँदा हिँड्दा बोल्दा काम गर्दा ध्यान गर्दा सबै अरूको लागि आफ्नो तन मन वचनलाई समर्पित भएर चाहिँ लागेका हुन्छन्। त्यस्ता व्यक्ति नै भोलि गएर सम्मासम बुद्धत्व प्राप्त गर्ने हो। त्यसकारण एक हिसाबले त यो एकदमै चाहिँ मेहनत गर्नुपर्ने कुरो हो। त अर्को हिसाबले हेर्ने हो भने यो सजिलो हो, त्यति गाह्रो छैन। किनकि भव संसारको यात्राको दूरी, भव संसारको दर्दनाक घटनाको हिसाबले हेर्ने हो भने सम्मासम बुद्धत्व प्राप्त गर्ने यात्रा एकदमै छोटो छ, एकदमै सजिलो छ, एकदमै सुखदायक छ हैन। त्यसकारण यसमा आत्तिनुपर्ने केही कुरो छैन। भोलि गएर सम्मासम बुद्धत्व प्राप्त भइसकेपछि अनि कस्तो अवस्था होला त्यो अब तपाईँ आफै एकपल्ट विचार गर्नुहोस्। तपाईँ सम्मासम बुद्ध भगवान बन्नुभयो भने तपाईँको अवस्था कस्तो होला? त्यसलाई भनिन्छ महासुख, श्रेष्ठ सुख। हामीले गर्नुपर्ने काम त्यही हो जीवनमा। मानवले एउटा हैन, मानवले गर्नुपर्ने सर्वश्रेष्ठ काम भनेको सम्मासम बुद्धत्व प्राप्त गर्नु हो। त्योभन्दा ठुलो केही पनि छैन।
त्यसकारण हामीले यसमा आँट गरेर लाग्नु छ। कहिले यही मानव चलाको पाएको बेलामा पछि गाह्रो हुन्छ। यसै मानव चलाको पाएको बेलामा हामीले समाजमा बुद्धता प्राप्त अहिले गर्न नसके तापनि कमसेकम भावी मैत्रेय बुद्धको उदय हुँदाखेरि तपाईँ उहाँको शिष्य हुन सक्नेसम्म हैसियतको अभ्यास साधना गरेको हुनुपर्छ। त्यसकारण यो धेरै महत्त्वपूर्ण कुरो हो। र अब हामी मूल विषयमा प्रवेश गर्दैछौँ। महायान सूत्र अलङ्कारमा बोधिसत्वको नामकरण विभिन्न कारणले बोधिसत्वको नामकरण गरिएको छ। अभ्यास गर्ने तौर तरिकाबाट पनि उसलाई बोधिसत्व भनिन्छ। विषयको बोध गर्ने तौर तरिकाबाट पनि उसलाई बोधिसत्व भनिन्छ। फलको बोध गर्ने तौर तरिकाबाट पनि उसलाई बोधिसत्व भनिन्छ। विषय बोधको भिन्नताबाट पनि उसलाई बोधिसत्व भनिन्छ, होइन? यस्ता बोधिसत्वहरू हाम्रो यस नेपाल भूमिमा धेरैजना उत्पन्न भइसके। जस्तो शाक्यमुनिकै पूर्व जन्मको घटनाहरू हेर्ने हो भने पनि यस नेपाल भूमिमा, होइन, जस्तो नमोबुद्धको घटना तपाईँले लिन सक्नुहुन्छ, मणिचुटको घटना लिन सक्नुहुन्छ। अझै हामीले थाहा नपाएका ठाउँ कति छन्। त्यसपछिका अन्य बोधिसत्वहरू त कति हो यसको कुनै सङ्ख्या नै छैन। ती बोधिसत्वहरू नेपाल भूमिमा जन्मेर पुण्य सम्भार र ज्ञान सम्भारको चाहिँ सञ्चित गरेर अनि समाजमा बुद्धत्व प्राप्त गर्नुभएको हो नि। यो कुरा बेलैमा हामी नेपालीहरूले बुझ्न जरुरी छ। हामी त्यस्ता महत्त्वपूर्ण व्यक्तिहरूको हामी सन्तति हौँ। हामीले यो बुझ्न जरुरी छ। तर के गर्नु अब, विभिन्न कारणवश हामीले यो कुरा बिर्सिँदै गयौँ। अहिले आएर भगवान बुद्धको चाहिँ शब्दहरू हाम्रो लागि बिल्कुलै नयाँ विदेशबाट ल्याएको धर्म जस्तो पो भान जस्तो भए जस्तो हुन पुगिसक्यो। यो बडा दुःख लाग्दो कुरो हो यो। तर यी सब ज्ञानहरू त यहीँबाट उत्पन्न भएको हुन्, यस नेपाल भूमिबाटै भएको हुन्, होइन? यसको लागि इतिहास साक्षी छ, दस्य प्रमाण छ। भले हामीले विभिन्न दन्त्य कथाहरू प्रयोग गरेर यताउता पार्न खोजे तापनि इतिहास त साक्षी छ, होइन? भगवान बुद्धहरू यहाँ जन्म लिनु भएको कुराहरू त अहिलेका बुद्ध मात्रै होइनन्। यो भन्दा पहिलाका बुद्ध कयौँ बुद्धहरूको जन्म चाहिँ यही भूमिमा भएको हो, होइन? इतिहास साक्षी छ। त्यसकारण यो कुरा हामीले बुझ्न नितान्तै जरुरी छ। अहिले भर्खर भने कि त्यस्ता व्यक्तिलाई जो समाजसँग बुद्धत्व प्राप्त गर्न चाहन्छ त्यस्ता व्यक्तिले बोधिसत्व भनिन्छ। किनकि उहाँहरूले अभ्यास साधना गर्दाखेरि गम्भीर विषयको बोध गरेको हुन्छ। मैले यहाँ गम्भीर भन्ने शब्द प्रयोग गर्न चाहेँ। यहाँ पनि छ, महायान सूत्र अलङ्कारमा पनि यही शब्द प्रयोग भएको छ। सबमोह गम्भीर, अति गम्भीर, जो अन्य पन्थमा रहेका व्यक्तिहरूले बुझ्न सक्दैनन्। यो समाजमा बुद्धको परम्परा बाहेक अन्य परम्परामा रहेका व्यक्तिहरूले यो बुझ्न नसक्ने भएकोले यो अति गम्भीर छ। किनकि यसमा अनात्मा दर्शाएको छ। अन्य पन्थहरू, अन्य सम्प्रदायहरूमा यस्तो अनात्माका कुराहरू आउँदैनन्। त्यहाँ त आत्मा, परमात्मा, ईश्वर, महेश्वर यस्ता कुराहरू नै बढी आउँछन्। त्यो पनि एक किसिमले मानव कल्याणको लागि राम्रै होला। तर भगवानको यस सम्यक मार्गमा त त्यति मात्रैमा सीमित, त्यसतर्फ त्यति ध्यान नदिएर गम्भीर अर्थ अनात्मा, होइन? त्यसमध्ये पनि यस महायान सूत्र अलङ्कारले त महायानका सूत्रलाई अगाडि सारेर पुद्गल अनात्मा मात्रै होइन कि धर्म अनात्मा पनि बताएको छ यसमा। त्यसकारण यो अति गम्भीर छ।
अब हामी नेपालीहरूको लागि यो एकदमै बुझ्न गाह्रो भइसक्यो यो अनात्मा भन्ने कुरा तपाईको लागि। किनभने हामी यस्तो संस्कृतिमा यस्तो संस्कृति यस्तो चलन चल्तीमा हाम्रो जीवन हुर्क्यो कि एउटा आत्मा भन्ने छ है भन्ने त्यस्तो व्यवहारमा हामी हुर्किँदै आयौँ। उसलाई थाहा त छैन, तर पनि बाबुआमाले पनि त्यही भन्दै आए, स्कुलमा पढाउने मास्टरले पनि त्यही सिकाउँदै आए, आत्मा छ है, एउटा आत्मा छ। कहाँ छ त उसलाई पनि थाहा छैन। फेरि एउटा आत्मा छ नि, म भने छु नि, म छु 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 छु, म मरेपछि फुत्त यो शरीरलाई फ्याँकेर नयाँ शरीरमा फुत्त सरेर जान्छ नि भन्ने जस्तो यस्ता खालका कुरामा हामी भौतारिँदै आएका हुँ नि। भले हामी बुद्धिस्टै भए तापनि हामी चाहिँ यस्ता यस्ता कुराहरूमा यी शब्दको जालमा हामी फस्दै आयौँ। तर भगवानको सम्यक मार्गमा त यस्तो अजर अमर अविनाशी मरेपछि फुत्त सर्ने अर्को चोला बदल्ने भन्ने आत्मा चाहिँ त भगवानले स्वीकार गर्नु भएन। नेपालमा जन्मेका भगवान कुरो बुझ्नुभयो? नेपालीहरूको नेपालमै जन्मेको भगवान शाक्य मुनि भगवानले यी कुरा स्वीकार गर्नु भएन। त्यसमा उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि आत्मा भन्ने संस्कृत भाषा हो, यसलाई हाम्रो अब नेपाली भाषामा म भनिन्छ। म भने जे छ यो त काम चलाउको हिसाबले मात्रै हो रे। साँच्चै हामीले सोचे जस्तो म भने चाहिँ कहीँ कतै पनि छैन रे। तपाईको टुप्पीदेखि लिएर पैतालाको बुढी औँलाको टुप्पासम्म खोज्दाखेरि पनि त्यो म तपाईले पाउनुहुन्न। यतिकै खोजेर हुँदैन, विशेष किसिमले खोज्नुपर्छ, त्यसमा युक्तिसङ्गत प्रयोग गरेर खोज्नुपर्छ, त्यसमा प्रमाण प्रस्तुत गरेर खोज्नुपर्छ। तब मात्रै तपाईले जान्नुहुन्छ कि हामीले सोचे जस्तो म त छैन रहेछ रे। हामीले अहिले यस्तो प्रयोग गर्ने म त मात्र काम चलाएको एउटा नाम मात्रै रहेछ रे। म आएँ, म गएँ, म बसेँ, त्यति त भन्नु पर्यो नि, होइन? लोक व्यवहारमा रहँदाखेरि लोक व्यवहारलाई स्वीकार्नै पर्छ। त्यो नस्वीकारिकन फेरि अगाडि बढ्न सकिँदैन। त्यसैले लोक व्यवहारलाई स्वीकार गर्दाखेरि मात्रै आत्मा भनौँ कि चाहे म भनौँ कि चाहे जीव भनौँ कि चाहे सत्व भनौँ कि यसलाई स्वीकार गर्ने हो। काम चलाउको लागि मात्रै हो, न कि त्यो साँच्चीकै छ भनेर, न कि त्यो सत्तासिद्ध छ भनेर। तसर्थ यो गम्भीर विषय हो। तपाईँ गुम्बाहरूमा जाँदाखेरि, गुम्बा बिहारमा जानुहोस् त, त्यहाँ मूल गेट माथि नै त्यहाँ धर्मचक्र राखेको हुन्छ। धर्मचक्रको दायाँ बायाँ मृग दुईटा राखेको हुन्छ। त्यो दुईटा मृगले त्यो धर्मचक्रलाई एकनासले हेरिरहेको हुन्छ। त्यो के हो? त्यो किन हेरेको त्यहाँ भन्दाखेरि यो गम्भीर विषय, भगवानको धम्मचक्र अनात्मा ज्ञानको गम्भीर विषय भएकोले त्यो दुईटा मृग चाहिँ अन्य पन्थ अर्का धर्मावलम्बीहरू हुन्। उनीहरूले यस्तो कुरा कहिले पनि सुनेका थिएनन्, होइन? त्यसैले यस्तो अनात्मा गम्भीर दर्शन हामीले त हाम्रा पूर्वजहरूले त कहिले पनि हामीले बताएका थिएनन्। आज शाक्य मुनि भगवानले यस्तो बताउनु भयो नि भनेर त्यो धर्मचक्रलाई त्यो दुईटा मृगले ताकेर हेरिरहेको छ, आश्चर्यचकित मानेर हेरेको छ। जसरी अहिले हामीलाई आश्चर्य लागिरहेछ, अनात्मा भन्ने कुरा सुन्दाखेरि हामीलाई आश्चर्य लाग्छ। अनात्मा पनि हुन्छ र आत्मा त छ नि हामीसँग भन्ने हाम्रो भान छ नि त। भगवानको सम्यक मार्गमा जब हामी अनात्माको कुरा उठान गर्छौँ हामीलाई आश्चर्य लाग्छ। जसरी त्यो मृगले धर्मचक्रलाई आश्चर्यचकित मानेर हेरेको छ, हाम्रो हालत पनि त्यस्तै भइरहेको छ। त्यसैले यो गम्भीर अर्थ अनात्मा चाहिँ बोध गर्दछन् अनि उहाँलाई बोधिसत्व भनिन्छ, होइन? अब यो बोधिसत्व विशेष गरेर यो चाहिँ सम्यक दृष्टिको हिसाबले भनेको होला।
त्यसरी नै त्यस्ता भावी बुद्ध हुनेवाला व्यक्तिलाई बोधिसत्व भनिन्छ। किनकि उहाँहरूले आफ्नो हित मात्रै नभएर अरूको महाहित गर्नु नै आफ्नो हित हो भन्ने कुरा जान्नुहुन्छ। अरूको हित नै आफ्नो हित हो, अरूलाई दिएको सेवा नै आफ्नो सेवा हो भन्ने कुरा उहाँहरूले जान्नुहुन्छ। त्यसैले उहाँहरूले बोधिसत्व भनिन्छ, होइन? अरूको हित गरेर त्यसको बदलामा मलाई केही पाउला कि भन्ने आशा, नपाउला कि भन्ने शङ्का उहाँहरूमा हुँदैन। आशा र शङ्काबाट मुक्त भएर टोटली अरूको हितको लागि समर्पित भएर चाहिँ लागेका हुन्छन्। र उसले यो पनि जान्दछ कि अरूको हित हुनु नै मेरो हित हुनु हो, होइन? जब हामी मेरो हित, मेरो स्वार्थ भन्छौँ, त्यो नै मेरो हित नहुनु हो भन्ने कुरा उसले जान्दछ। तसर्थ अरूको हितलाई नै आफ्नो हित ठानेर, जसरी तपाईँले खाना खाइसकेपछि त्यो खाना खाएको बदलामा मलाई केही चाहियो भनेर तपाईँले आशा गर्नुहुन्न। मैले खाना खाइसकेपछि मैले केही पाउला कि भनेर शङ्का गर्नु, नपाउला कि भनेर शङ्का गर्नुहुन्न। स्वतः तपाईँ नै आफूले खाना खाएपछि आफ्नो हित भयो भनेर भन्ठान्नुहुन्छ। त्यस्तै बोधिसत्वहरूले पनि अरूको हित नै आफ्नो हित हो भन्नेमा उहाँहरू विश्वस्त हुनुहुन्छ। यस्ता व्यक्ति भोलि गएर समाजमा बुद्ध बन्ने हो। त्यसैले उहाँलाई बोधिसत्व भनिन्छ। त्यति मात्रै होइन, समाजमा बुद्धत्व प्राप्त गर्नुको लागि यस्ता साधक साधिकाहरूले जान्नुपर्ने समस्त विषयवस्तुहरू जानेका हुन्छन्, जान्दछन्। समस्त विषयवस्तु भन्दाखेरि यहाँ संस्कृत धर्म र असंस्कृत धर्म रे। अब यो भाषा अलिक गाह्रो छ बुझ्नलाई। संस्कृत धर्म भनेको चाहिँ निर्मित धर्म, हेतु प्रत्यय धेरै कुराहरू मिलेर बनेको निर्माण भएको धर्मलाई, विषय धर्महरूलाई संस्कृत धर्म भनिन्छ। बिना हेतु बिना प्रत्ययको विषयलाई असंस्कृत भनिन्छ। दुजे न दुमाजे, जस्तो दुःख निरोध सत्य यो असंस्कृत भयो, एक किसिमको आकाश असंस्कृत भयो, होइन? अब रूपहरू वेदनाहरू संस्कृत भए, किनकि यो बनेका हुन् नि त, निर्मित भएका हुन् नि त। त्यसो यस्तो जान्नुपर्ने विषयहरू पनि उहाँहरूले, होइन, राम्रैसँग बोध गर्नुभएको हुन्छ। त्यसरी पनि अनि उहाँहरूलाई बोधिसत्व भनिन्छ। अर्को कारण छ फेरि उहाँहरूलाई बोधिसत्व भन्नुपर्ने कारण, प्राणीहरूको हितको लागि उहाँहरू हरदम हर क्षण सुत्दाखेरि पनि प्राणीको हित, सपनामा पनि प्राणीको हितै गर्नुहुन्छ। र प्राणीको हित गर्ने सबभन्दा महत्त्वपूर्ण कार्य भनेको सच्चाइ देखाउनु हो, सच्चाइ बुझाउनु हो। जसले धम्म देशना भनिन्छ। धम्म देशनाको माध्यमबाट सच्चाइ बुझाउनु हो, सच्चाइ देखाउनु हो। त्यो सच्चाइलाई भनिन्छ निर्वाणा। निर्वाणा प्राप्त कसरी गर्ने भन्ने कुरा नै हो। निर्वाणा प्राप्त कसरी गर्ने? जबसम्म निर्वाणा प्राप्त गर्दैन तबसम्म समस्याको समाधान हुँदैन। समस्याको समाधान जिउँका त्यहीँ रहिरहन्छ। भले हामीले जतिसुकै धन सम्पत्ति कमाए तापनि, जतिसुकै पढाइ लेखाइ भएर विद्या हासिल गरे तापनि, जतिसुकै चाहिँ नाम ठुलो कमाए तापनि समस्या अझै पनि रहन्छ। समस्याको पुरै समाधान हुँदैन। समस्याको पुरै समाधान हुनको लागि त निर्वाण प्राप्त गर्नुपर्छ भनेर ती बुद्धिसत्वहरूले निर्वाण प्राप्त गर्ने धम्म देशना गर्नुहुन्छ। उहाँले अरूलाई निर्वाण प्राप्त गर्ने धर्म देशना गर्नुहुन्छ र पनि उहाँहरू आफ्नो साधना चाहिँ यसरी कायम राख्नुहुन्छ कि निर्वाण प्राप्त गरेर समाप्त हुने अवस्थामा पुग्दैन। उहाँहरूले प्राप्त गर्ने निर्वाण त अप्रतिष्ठित निर्वाण, कहिल्यै पनि नसकिने, कहिल्यै पनि समाप्त नहुने निर्वाण प्राप्त गर्न चाहनुहुन्छ। जसले भनिन्छ बुद्ध भूमि।
त्यो निर्वाण प्राप्त गर्न सक्यो भनेदेखि भव संसारको अन्तसम्म, भव संसारको अन्त त हुँदैन र पनि एउटा अन्त भन्ने एउटा यसो नमुनाको हिसाबले भव संसार अन्त नहुन्जेलसम्म रहेर प्राणीको हित गर्न सक्छ। त्यस्तो अवस्था एउटा प्राप्त गर्नु छ। त्यस्तो अवस्था तब मात्रै प्राप्त हुन्छ जब तपाईमा महाकरुणा हुन्छ, महाकरुणाको साधना गरेको हुन्छ। त्यस्तो अवस्था तपाईलाई तब मात्रै प्राप्त हुन्छ जब तपाईले अहिले धर्म नैरात्मा र पुद्गत अनात्माका गम्भीर विषयको बोध गरेको हुनेछ। र यी अनात्मा, गम्भीर विषय अनात्मा र महाकरुणालाई अभिन्न रूपमा अभ्यास गर्दै लगेको अवस्थामा तपाईँ त्यो अवस्थामा पुग्न सक्नुहुन्छ जुन अवस्था चाहिँ सर्वश्रेष्ठ निर्वाण भनिन्छ, जसलाई बुद्ध भूमि पनि भनिन्छ। त्यो अवस्था प्राप्त गर्नु छ। एवं प्रकारले यस्तो किसिमको धम्म देशना गर्ने भएकोले त्यस्ता व्यक्तिहरूलाई के भनिन्छ त? बोधिसत्व भनिन्छ, हैन? अर्को पनि कारण छ उहाँले बोधिसत्व भनिने कारण। उपाय कौशल, स्किलफुल मिन्स कस्तो व्यक्तिले कस्तो उपाय अपनाए भनेदेखि सही बाटोमा ल्याउन सकिन्छ भन्ने कुरा उहाँले भलिभान्ति जान्नुहुन्छ। त्यसकारण विनयी जनहरू, विनयी जन भनेको अब मार्गमा ल्याउनु पर्ने व्यक्तिहरू, हैन? सतमार्गमा ल्याउनु पर्ने व्यक्तिहरू, विनयी जनहरूलाई कसरी विनित पार्न सकिन्छ? जसरी एउटा गोरु बहरलाई तह लगाउन जान्ने व्यक्तिले बहरलाई कसरी तह लगाएर गोरु बनाउन सक्छ भन्ने कुरा उसले जान्दछ। त्यस्तै यस्ता महान व्यक्ति बुद्धिसत्वहरूले पनि जस्तो सुकै कठोर ढुङ्गा जस्तै मन भएको व्यक्तिलाई पनि उपाय कौशल अपनाएर उनीहरूलाई सही मार्गमा ल्याउन सक्छ। त्यस्ता उपाय कौशलहरू उहाँहरू भलिभान्ति जान्नुहुन्छ र त्यस्तो उपाय अपनाएर अनि त्यस्ता कठोर व्यक्ति, जस्तो तपाईले भगवान बुद्धको जीवनीमा हेर्नुभयो भने अंगुलीमाला जस्तो कठोर मन भएको व्यक्तिलाई पनि भगवानले उपाय कौशल अपनाएर सम्यक मार्गमा ल्याउनु भयो र शान्तिमा पुर्याउनु भयो, हैन? अम्रपाली जस्ता वेश्या व्यक्तिले पनि भगवानले, जो समाजले अलिकति छिछि दूर गर्थे वेश्या भनेर उसको घरमा जान हिचकिचाउँथे व्यक्तिहरू, गण्यमान्य व्यक्तिहरू उसको घरमा जान हिचकिचाउँथे। त्यस्तो वेश्याको घरमा भगवान बुद्ध स्वयं सवारी भएर ती वेश्याको हातबाट दिएको भोजन खाएर उनलाई धम्मदेशना गरेर उपाय कौशल अपनाएर सम्यक मार्गमा ल्याउनु भयो। बाउ हत्या गर्ने हत्यारा, धर्मात्मा बाउ, फेरि धर्मात्मा बाउ राजा बिम्बिसार जस्ता हत्या गर्ने हत्यारा, उनका आफ्नै सुपुत्र अजात शत्रु एकदमै क्रोधी व्यक्तिधरीलाई पनि भगवानको महाकरुणाको अगाडि उसको शिर झुक्यो र त्यो व्यक्तिलाई धरीलाई पनि भगवानले उपाय कौशल अपनाएर सम्यक मार्गमा ल्याउनु भयो। नारी प्रति अत्यधिक आसक्ति हुने व्यक्ति स्वयं भगवान बुद्धको भाइ नन्द कुमार जस्ता व्यक्तिलाई पनि विवाह मण्डपबाट नै उपाय कौशल अपनाएर सम्यक मार्गमा ल्याउनु भयो। मोहले ग्रसित भएका जटिलहरू, जस्ता कयौं ऋषि उनीहरू अब मोहले ग्रसित भन्दाखेरि अब यो जुन अहिले भगवानको मार्गको हिसाबले है, उनीहरू आफ्नै हिसाबले मोह पनि होइन, यहाँ भगवानको अनात्माको कुरा त उनीहरूले जान्दैन थिए। त्यसैले त्यो हिसाबले उनीहरू मोहले ग्रसित थिए। त्यस्ता जटिलहरूलाई पनि भगवानले सम्यक मार्ग अपनाएर सम्यक मार्गमा ल्याउनु भयो। यस्ता त कति हुन् भनेर साध्य छैन। यी सबै कुराहरू अहिले भगवान बुद्ध भएर तुरुन्तै भएको होइन।
उहाँ बुद्ध हुनु पूर्व बोधिसत्व हुँदाखेरि धेरैपल्ट अभ्यास साधना गरेर यस अभ्यास प्रति निपुणता हासिल गरेर नै अहिलेसम्म बुद्ध हुँदाखेरि सजिलैसँग उहाँले चाहिँ यी सबै काम गर्न सफल हुनुभयो। कुरो कुचुरो यस्तो हो। तसर्थ कस्तो विनयजनलाई कस्तो ज्ञान सुनाएर कसरी त्यो व्यक्तिलाई सम्यक मार्गमा ल्याएर उसको जीवन सुखमय बनाउन सकिन्छ भन्ने कुरालाई लिएर भगवानले 45 वर्षसम्म नाङ्गो खुट्टा हिँडेर दुःखी असहायहरूको घर दैलो दैलोमा गएर भगवानले सम्यक मार्ग देखाउनु भयो। चाहे त्यो डाका किन नहोस्, चाहे त्यो वेश्या किन नहोस्, चाहे त्यो त्यहाँ एउटा चाहिँ गोठालो अनपढ्ने किन नहोस्, चाहे त्यो महान पढेका विद्वान पण्डित नै किन नहोस्, चाहे त्यो ठुला ठुला धनी व्यक्ति नै किन नहोस्, चाहे त्यो ठुला ठुला राजाहरू नै किन नहोस्, सबैलाई एकनासको भावना राखेर भगवानले धम्म देशना गर्नुभयो, उद्धार गर्नुभयो। धन्य हो यो मानव इतिहासमा यो एउटा अद्भुत काम जुन हामी अरू कुनै पनि ग्रन्थशास्त्रमा हामीले पाउँदैनौँ, जुन सम्मासम्म भगवानले गर्नुभएको छ। यो अद्भुत छ, यो आश्चर्य छ। सिनेमा त यहाँ पो छ त, यहाँ हेर्नु पनि सिनेमा त यो पो हो त, होइन? यो अद्भुत छ। हिरो त त्यस्तोलाई हिरो भनिन्छ, होइन? अरूले हिरो भनिँदैनन्। त्यसकारण हिरो भनि त यस्तालाई भनिन्छ। तसर्थ एवं प्रकारले अनि बोधिसत्व भन्ने चाहिँ अब 5वटा विशेषताले गर्दाखेरि हामीले बोधिसत्व भन्दछौँ, भावी बुद्ध, होइन? मार्ग बोध गरेको हिसाबले, होइन? जान्नुपर्ने विषय बोध गरेको हिसाबले, पाउनुपर्ने फल बोध गरेको हिसाबले, होइन? अनि बोध गरेको भिन्नताको हिसाबले, भेदको हिसाबले। मध्ये अहिले हामीले पहिला मार्गको बारेमा हामीले कुरा यहाँ गऱ्यौँ। अब दोस्रो चाहिँ के अरे यो के भनिन्छ अब यहाँबाट अलिकति विषय छ। यो एउटा अलिकति हामीले त्यति हामीले सुनेका छैनौँ, सायद तपाईँहरूले पनि त्यति सुन्नुभएको छैन होला। यसलाई भोट भाषामा, संस्कृत भाषामा म दुवै प्रयोग गरेर भन्छु, अनि म यसको अर्थ अलिकति खुलाउने कोसिस गर्छु। भोट भाषामा कुन्ताक रे, संस्कृतिमा परिकल्पित रे। भोट भाषामा स्यानवाङ रे, संस्कृतिमा परतन्त्र रे। भोट भाषामा यौस डुपा यौडुप रे, संस्कृतिमा परनिष्पन्न रे। अब अहिले हामीले यो महायान सूत्र अलङ्कार जुन ग्रन्थ छ, यसमा चाहिँ के अरे कतिपय भाषाहरू, अब बुद्ध धर्ममा चाहिँ विशेष गरेर 4वटा सिद्धान्तहरू छन्। वैभाषिक सिद्धान्त, सौतान्त्रिक सिद्धान्त, चित्तमात्रे सिद्धान्त र माध्यमिक सिद्धान्त। यी 4वटै सिद्धान्तमा आफ्नो भाषाहरू के फरक छन्। टेक्निकल ल्याङ्ग्वेज भनिन्छ हामीले, त्यो प्राविधिक भाषाहरू के फरक छन्, होइन? जस्तो माध्यमिक सिद्धान्तमा निष्प्रपञ्च आदि कुरामा बढी जोड दिइन्छ। अन्तमुक्त भन्ने, शून्यता भन्ने कुरामा बढी जोड दिएको देखिन्छ। यी भाषाहरू बढी प्रयोग गरिन्छ। त्यस्तै अब वैभाषिक सिद्धान्तमा त्यस्तै भाषा हुन्छ, सौतान्त्रिकमा त्यस्तै अलिक फरक भाषाहरू हुन्छ, र चित्तमात्रे सिद्धान्तमा चाहिँ यो कुन्ता छेउ यौडुप, परिकल्पित, परतन्त्र, परनिष्पन्न भन्ने भाषा बढी प्रयोग भएको हुन्छ। र यो महायान सूत्र अलङ्कार ग्रन्थ चाहिँ, ग्रन्थमा पनि ती शब्दहरू राम्रैसँग प्रयोग गरेको हुन्छ, होइन? अब यसलाई हामीले अलिकति बुझ्ने कोसिस गर्नेछौँ। जान्नुपर्ने विषय 3टा छन् रे। जान्नुपर्ने विषय 3टा के हुन् त भन्दाखेरि, एउटा परिकल्पित। परिकल्पित जान्नु रे। कसरी जान्नु? परिकल्पित जान्नु, त्यो वास्तविक होइन भनेर जान्नु रे। त्यसपछि परतन्त्रलाई जान्नु रे। कसरी जान्नु? परतन्त्र चाहिँ आफ्नो हेतुको भरमा
भर परेको छ भनेर जान्नु रे। परनिष्पन्नलाई पनि जान्नु रे। कसरी जान्नु? सच्चाइ चाहिँ परनिष्पन्न हो भनेर जान्नु रे। हो एवं प्रकारले जान्नुपर्ने तीनटा कुरा, परिकल्पित, परतन्त्र, परनिष्पन्न है। अब यो भाषा एकदमै नौलो हुनसक्छ तपाईँहरूलाई। अब परिकल्पित भनेको चाहिँ हुँदै नभएर पनि हामीले छ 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 भनेर मान्यौँ, त्यसलाई भनिन्छ परिकल्पित। पेटभित्र गु मुत लादी पसिना दुर्गन्धित चिजहरू हुँदा हुँदै पनि सर्लक्क बाहिरबाट नुहाएपछि म सफा भएँ सफा भएँ सफा भएँ सफा भएँ, म पवित्र भएँ भन्छौँ नि हामीले। हो, यस्तोलाई परिकल्पित भन्छन्। वास्तवमा सफा भएको छ त? छैन नि त। भित्र लादी छ, भित्र पसिना छ, भित्र अब दिसा पिसाबहरू छन्, भित्र के छन् के छन्। अहिले यो लाम्डे परम्परा भन्ने एउटा शाक्य परम्पराको एउटा महत्त्वपूर्ण अभ्यास गर्ने एउटा विधि छ। त्यसमा कुनै ठाउँमा आफ्नो शरीरप्रति अत्याधिक आसक्ति र लोभ आएको छ भने टाउकोबाट झिर घुसारेर उल्टो पारिदिनु रे। उल्टो पारेर बाहिरको भित्रको बाहिर पारेर एकपल्ट हेर, ध्यानले हेर। साँच्चै झिर घुसार्ने होइन है, फेरि ध्यानले हेर शरीरप्रति आसक्ति गर्ने चिज के छ भनेर भनेको छ कि यदि हाम्रो शिरबाट र लट्ठी घुसारेर भित्रको चाहिँ बाहिर जे देखिन्छ त्यसरी भित्र पारिदिउँ, भित्रको सबै बाहिर पारिदियो भने के होला? त्यहाँ मुटु, आन्द्रा, कलेजो, फोक्सो, मृगोला, तान्द्राङ तुन्द्रुङ झुन्डिरहेका हुन्छन् नि। लादी, दिसा, पिसाब, रगत, पिप सबै हुन्छ नि त्यहाँ। त्यसरी पनि हेर्न सिकाएको छ कि त्यसकारण तर पनि हामी त्यसलाई बुझ पचाएर मतलब बाहिर सट्टै एकपल्ट साबुन लाएर धोएपछि सफा भएँ पवित्र भएँ भनेर आफ्नो शरीरलाई हामी आसक्ति गर्न पुग्छौँ। फेरि यसको मतलब यो होइन है ननुहाउनु भनेको होइन है, फेरि नुहाउनु पर्छ तर नुहाएर पुरा सफा भएँ भनेर आसक्ति गर्न हुँदैन पो भनेको हो त। नुहाउनु त पर्छ नि, सरसफाइ गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर अहिले हामीले वास्तविक सफाइको कुरा गर्दैछौँ। तसर्थ परिकल्पित भने चाहिँ त्यो रहेछ के हुँदै नभए पनि हो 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 अरेको भरमा हैन, अरेको भरमा कुदेको हैन। ए फलाना ठाउँमा यस्तो चाहिँ के देवी निस्के अरे हो भन्यो, ए फलाना ठाउँमा नाग निस्के अरे हो भन्यो, ओ फलाना ठाउँमा नाग निस्केर पहिरो गएर हो भन्यो। यसो यस्तो अरेको भरमा ए फलानु मान्छेको आङमा के जाग्यो अरे बक्यो अरे हो अरेको भरमा हो भन्ने पुग्यो। अब त्यसले के माग्छ फेरि? कालो बोका मङ्गला, कालो कुखुरा मङ्गला, केमा हो भनेर त्यो पनि दिँदै गयो आदि। यस्तोलाई भनिन्छ परिकल्पित, जुन चिजमा वास्तविकता छैन। त्यसपछि आएर परतन्त्र। फेरि परतन्त्र, फेरि तपाईँले प्रजातन्त्र भन्ला है, प्रजातन्त्र होइन फेरि परतन्त्र। परतन्त्र भनेको चाहिँ अर्कोको भर पर्नु। तपाईँ अहिले जुन अवस्थामा हुनुहुन्छ नि त्यो अर्कोको भर परेको छ। त्यो अर्को जुन पहिला थियो त्योबाट अहिले तपाईँ भयो, अहिलेबाट फेरि पछिको हुन्छ। यस्तो भर पर्दै गइरहेको हुन्छ के हरेक चिजबिजहरू अर्कोको भरमा रहिरहेको हुन्छ के। यो बुझ्नुपर्छ। हो, यो पनि एउटा बुझ्नुपर्ने कुरा। यसलाई चाहिँ परतन्त्र भन्छ। परतन्त्र भनेको चाहिँ मन, चित्त। आकाशमा जुन छ, आकाशमा जुन भएकोले थालमा 100वटा थालमा पानी हालेपछि 100वटा जुनको छाया देखा पर्छ क्या रे? त्यो 100वटा जुनको छाया देखा पर्नु चाहिँ परिकल्पित भनेको हो। त्यो साँच्चीकै जुन आकाशमा भएर पनि देखा पर्यो त त्यो आकाशको जुन जस्तो चाहिँ परतन्त्र भनियो। तर वास्तवमै 100वटा थालमा 100वटा जुन छ त त्यो त छैन भन्नलाई चाहिँ परनिष्पन्न भनियो। त एवं प्रकारले यो अलिकति भाषा गाह्रो छ, मैले यहाँ भन्न बाध्यता छु किनभने यो हाम्रो यो लाइसेन्समा आयो नि त, यो विषयमा आएको हुनाले
यो कुरा अलि पछि भन्नुपर्ने थियो, मैले अहिले भनिदिएँ। परिकल्पित, परतन्त्र, परनिष्पन्न, होइन? हो यसरी हामीले बुझौँ। अनि अब अझै पनि हामीले यो बुझ्न जरुरी छ कि अनात्माको बारेमा चाहिँ तपाईँले बुझ्नै पर्छ। कुनै पनि हालतमा तपाईँ बुद्ध शरणम गच्छामि भइसकेपछि अनात्मा चाहे तपाईँलाई तितो पिरो जस्तो सुकै लागोस्, सुरुमा यो तपाईँले बुझ्नै पर्छ। सुरुमा तितो हुन्छ, तितो हुन्छ, यो पचाउन गाह्रो हुन्छ। तर जब दबाई तितो हुन्छ नि, त्यो दबाईले फेरि रोगलाई निको पार्छ। फेरि यो अनात्मा ज्ञानीहरू हेर्दाखेरि तितो लाग्छ, जब यो बोध हुन्छ तब भित्रको रोग निको हुन्छ। त्यसकारण यसलाई बुझ्नै पर्छ। कुनै पनि हालतमा पसिना छुट्याएर भए पनि बुझ्नै पर्छ। तपाईँले बुझेर भने तपाईँ आँखाबाट आँसु आउला। आँसु आएपछि अब बुझ्न सुरु भयो भनेर सोच्नुहोस्, होइन? त्यसकारण भगवानको सम्यक ज्ञानमा अनात्माको ठुलो भूमिका छ। अरूले जेसुकै भनोस्, चाहे अरूले नास्तिक भनोस् चाहे आस्तिक भनोस्, त्योसँग केही सरकार छैन। अनात्मा बुझ्न जरुरी छ। किन छ त भन्दाखेरि जति पनि समस्या आएको छ आत्माग्रहबाट आएको छ। आत्मा छ भनेर पकड्नाले आएको छ। आत्माप्रति आसक्ति हुनाले आएको छ। आत्माको सत्ता सिद्धलाई स्वीकार गर्नाले आएको छ। त्यसैले समस्याको सदाको लागि समाधान गर्नको लागि यो अनात्मा बोध गर्नु छ, गर्नै पर्छ, होइन? यसको लागि केही उदाहरणहरू हामीले बुझ्ने कोसिस गर्छौँ। जसरी तपाईँले म भन्ने एउटा म छु भन्नुहुन्छ नि, छु, म छु, छु छु भन्नुहुन्छ, म छु, त छस्, त्यो छ, यो छ, होइन भन्छु नि। यो त व्यावहारिक काम चलाओ। तर यति मात्रै व्यावहारिक काम चलाउमा मात्रै प्रयोग गर्यो भने ठिकै छ, आत्मा छ, ठिकै छ। तर हामी त्यतिमा मात्रै सीमित हुँदैनौँ। हामी त्यसलाई आसक्ति गरेर पकड्न पुग्छौँ, नराम्रोसँग पकड्न पुग्छौँ। हामी त्यसमा जुगा जस्तै टाँसिन पुग्छौँ। समस्या त्यहाँबाट सुरु हुन्छ। त्यो भएपछि त्यो मात्रै सीमित रहँदैन, अनि मेरा, हाम्रा भन्नेमा पनि त्यत्तिकै जुगा जस्तै टाँसिन पुग्छौँ हामी। त्यति मात्रमा सीमित रहँदैन, अनि तेरा, शत्रु, त भनेर उतातिर फेरि एकदम घृणाको चाहिँ रिसको ज्वाला बल्न थाल्छ। त्यति मात्रै सीमित रहँदैन, त्यो ज्वाला बल्न साथै त्यसले चाहिँ अनि नहुने कर्म गर्न थाल्छ। त्यति मात्रै सीमित रहँदैन, गरेको कर्म त त्यहीँ सकिए तापनि त्यो कर्मको छाप मनमा प्रिन्ट हुन्छ। यति मात्रमा सीमित रहँदैन, यो मनको यात्रा शरीर जस्तै भस्म भएर सकिँदैन। यसको यात्रा त अनन्त कालसम्म जारी रहन्छ। यो मन जाँदा जान्छ, त्यो कर्मको छाप त्यहाँ गएर त्यसको फल पाक्छ। त्यसको फल पाक्दाखेरि दर्दनाक हुन्छ, दर्दनाक हुन्छ। त्यसको फल खतरा हुन्छ। तपाईँ नागाल्यान्ड जानुभएको छ कि छैन? नागाल्यान्डमा केही व्यक्तिहरूले कुकुर खान्छन्। उनीहरूले, केही व्यक्तिहरूले, केही समूहहरूले भनौँ न, कुकुर खान्छन्। त्यो कुकुर कसरी मार्छन्? कुकुरलाई सबभन्दा पहिला खम्बामा बाँध्छन्, ठाडो पारेर बाँध्छन्, अनि मुखमा सुइरो हालेर मुख बाहुनी गरिदिन्छन्, मुख गरिदिन्छन्, अनि भक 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 उम्लिएको पानी मुखभित्र हालिदिन्छन्। दर्दनाक। त्यो त एउटा सानो नमुना मात्रै हो। त्यो त सानो, त्यो त पानी उम्लेको मुखमा हालेको हो। तर अर्को दर्दनाक, तामा पकालेको झोल मुखमा हालिदिन्छन्, फलाम पकालेको झोल मुखमा हाल्नुपर्ने हुन्छ। यहाँ त हाम्रो त्यस्तो हालमा हामी त मरिहाल्छ के अरे। तर त्यस्तो अवस्था पनि हुन्छ जहाँ मर्दैन। त्यो कर्मको फल भोगेर नसकुन्जेलसम्म मर्दैन, पीडा मात्रै पुग्नुपर्ने हुन्छ, पीडा मात्रै पुग्नुपर्ने हुन्छ। तसर्थ यी सारा घटनाको पछाडि के छ त? अविद्या। अविद्या
आत्मग्रह, सत्काय दृष्टि जस्ता अज्ञानताहरूले चाहिँ यो भूमिका खेलिरहेको हुन्छ। त्यसैले भगवानले अनात्मा ज्ञान बोध गर्नु छ भनेर आज्ञा भएको कारण यो नै हो। अनात्मा ज्ञान बोध गर्नलाई विपස්සना ध्यानको आवश्यक पर्छ। त्यसकारण हामीले हिजो केही समर्थ ध्यानका कुराहरू पनि गऱ्यौँ। समर्थ ध्यान राम्रोसँग सिक्नुपर्छ। समर्थ ध्यान हिजो हामीले अलिकति आनापानसतीको कुरा पनि गऱ्यौँ। आनापानसतीमा तपाईँले थोरै मात्रै भए पनि गर्नुहोस्, दिनको 5 मिनट भए पनि गर्नुहोस् होइन। यसो समय लिएर लामो यात्रा गर्दाखेरि बसभित्र गरे पनि हुन्छ, प्लेनमा गरे पनि हुन्छ, रेलमा गरे पनि हुन्छ होइन, घरमै बस्दाखेरि गरे पनि हुन्छ। यसो घुमफिर जाँदाखेरि कुनै एउटा बगैँचामा शान्त वातावरणमा त्यहाँ बसेर पनि गर्न सक्नुहुन्छ। यसो 5 मिनट 10 मिनट आनापानसतीमा तपाईँ बानी बसाल्नुहोस्। बानी त अहिलेदेखि बसाल्नुपर्छ, नत्र हुँदैन फेरि पछि। अहिलेदेखि सुरु गरिहाल्नुपर्छ। त्यसकारण आनापानसतीमा बिस्तारै मन टिकाउँदै जानुहोस् होइन। अलिअलि मन टिक्दै गयो, मन स्थिर हुँदै गएपछि अनि विपස්සना ज्ञानलाई अपनाएर अनि अनात्मा बोध गर्नु छ। अनात्मा बोध गर्नु साथै यी जाब अज्ञान आत्मग्राहहरू त भागाभाग हुन्छ। किनकि तिनीहरूको जरो सच्चाइमा टिकेको हुँदैन, धुर्त्यै झुटोमा टिकेको हुन्छ। जब अनात्मा ज्ञानको बोध हुन्छ ती आत्मग्राहहरू चाहिँ भाग हुन्छ, चौपट हुन्छ। त्यसकारण हाम्रो मनबाट सदाको लागि तिनीहरू भागेरै जान्छन्। मन प्राकृतिक स्वरूपमा जुन स्वच्छ पवित्र प्रभास्वर छ, हामी त्यो अवस्थामा पुग्नेछौँ। त्यो अवस्था हामीलाई बोध हुनेछ। क्रमशः अगाडि बढेर जाँदाखेरि अनि समाजमा बुद्धत्व पनि प्राप्त गर्न सजिलो हुँदै जान्छ। हो यसरी हामीले बुझौँ। बाँकी धर्मदेशना भोलि हुनेछ। आजको धर्मदेशनालाई म यहीँ विश्राम दिन चाहन्छु। पुण्य परिणाम गरौँ। सोनम दिए थम जे शिव nye थमने nye पे दानाम पम जे ने केगा नाची बलों ठुबाई सिपे सोलें ड्रोवा ड्रोलो वराई शो